रेशम बन्दा राईको ससुरो ससुरो चुके सामान जात भनेको दुईटा मात्र हुन्छ हैन र के भन्नु कल्चर अनुसार अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो मन चाहे यदो अन्त त हाम फाल्यो अन्त त हाम फालेर त म खुसी छु नि त नमस्कार वेलकम ब्याक टु आवर च्यानल र फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा नमस्कार म रेशमा बन्ताव राई म चाहिँ रेशमा बन्ता राईको ससुरो ससुरा गोविन्द भएर आपा गाई अनि आज देखिहाल्नु है आज चाहिँ हामी बुवा र म भएर चाहिँ मतलब मुकबाङ भिडियो तर मुकबाङ पनि त स्पेसल केही होइन जस्ट हाम्रो एकदम नेपाली के भन्छ नेपाली त हो नि यो राष्ट्रिय खाना रोटी कोदोको रोटी यो रोटी चाहिँ नदिएको होला कस्तो आज मलाई चाहिँ खाना हतार भइसक्यो हो बुवालाई चाहिँ अघि किनभने बुवाको खाजा खाने टाइम भइसकेको थियो कि अनि ढिलो भइसक्यो त्यसले गर्दा हामी स्टार्ट गर्दै गर्छौँ अनि खाँदै अनि के म तपाईँहरूले मलाई अगाडि कति कति क्वेसनहरू सोध्नु भएको हुन्छ नि त आमा यस्तो यस्तो भनेर अनि म त्यो पनि अब बुवालाई आफै क्वेसन गर्छु अनि बुवालाई जे जस्तो लाग्छ त्यही भन्नुहुन्छ तपाईँहरूले सुन्नु नै हुनेछ अहिलेको लागि चाहिँ हामी सुरु गरौँ बुवा यो चाहिँ मैले म्याङ्गो जुस भने म्याङ्गो लस्सी बनाएको होइन यो तर माथि माथि भएपछि यस्तो घोलेर यो चाहिँ कोदोको रोटीको टुक्रा भन्नु पर्छ यसो कोदोको काँचो बुवाको परे क्या अलिक यो हेर्नु नै झन् आजको दिन चाहिँ एकदम राम्रो बनाउँछ भने क्या आजको दिनै टालेर टालेर कोदोको रोटी यस्तो भोक यहाँ बुवा देखाउनु न तपाईँकोमा झन् टेन्सन भइरहेछ भोक लागेको बेलामा यो भाँचेको छ त्यो पनि खाने अनि यो चाहिँ हामीले आलु भुटेको भोजन कोदो तपाईँको फेभरेट मनपर्छ होइन तपाईँलाई बुवालाई कोदोको रोटी यो कोदोको रोटीहरू एकदम मनपर्छ अनि मकैको भात चाहिँ खासै मन पराउनुहुन्न त तर अस्ति हामीले खाइदिएको चाहिँ एकदमै मन पराउनु थालेको छ एक दिन हामी त्यो मकैको भात अनि एकदम सुप क्या खसीको मासुको हुन्छ कि लुक लुक्राको सुप हुन्छ त्यसको मुखबाङ पनि बनाउनुपर्छ बुवा एकदम कस्तो भएछ बुवा विशेष गरी कोदोको रोटीको छ है स्वास्थ्यलाई राम्रो हो विशेष गरी हामी नेपालीहरूले खाने चिज कोदो यो चाहिँ अब पहिला चाहिँ गरिबले खाने भन्थे अब अहिले चाहिँ विशेष गरेर ठुल्ठुलो होटलहरूमा पाइन्छ अरे यो मेरो घरमा नै पाइनु पाइन्छ आफै क्या बुवाले नभनिकन अगाडि बचेको क्या यो चाहिँ होइन म मिठै बनाउँछु तर मलाई गोलो यो पकाउनु नै नआएको होला क्या त्यो फाटिरहन्छ घरि दुलो परिजान्छ के भइजान्छ बुहारीको भिडियो है यो लस्सी आमा ए दुवैको उता फिजको निकाल्यो कि फिजमा पनि एक गिलास दुवै थियो त मैले त बाहिरको निकाले तर म्याङ्गोको आमाले आमाको चाहिँ चिया फेभरेट त्यसले गर्दा चिया बिस्कुट अघि खाइसक्नु आमाले हामी चाहिँ ढिलो खाने खाजा आज अनि के भयो के अरे कतिजनाले क्या होइन पहिले पहिले होइन कमेन्टमा आइरहेको छ क्या पहिला तपाईँ रहिनी बाबुसँग बिहे गर्नुभएको छ अनि उता भेनाको बुवामाले अप्नाउनु भयो भन्दै सोध्नु हुँदै थियो क्या पहिले अनि अहिले त अब निकै युट्युबमा अब भिडियोहरू सँगै हुन्छौँ नि त हामी त्यसले गर्दा चाहिँ अहिले चाहिँ अलिक सोध्दैन होइन तर पहिले पहिला त्यस्तो क्वेसन सोध्थ्यो क्या टुक्कै सामान जात भनेको दुइटा मात्रै हुन्छ होइन र मेरो भने अब कसैले नपाउनु कसैले चाहिँ नसुन्नु नकाए नलिनु त ठाउँमा छ र पनि अब मेरो भने चाहिँ पहिल्यै त्यही हो अनि मलाई कान्छाले पनि सुनाएको थियो पहिले लभ हुँदाखेरि ल्याउनु भन्दा अगाडि के भन्नुभयो राइनी छ म राइनी ल्याउँछु भन्छु
دار لاجي رأيت أني برين بويني أصلاً عايز بويني أرو أني ما أني برين ساكتة أني جا كأوني بدي كأ أملا طالع بيت بيتي ما هنا أملا ده تكتب بدي كأ دار لاجي كايو إيردا أنا بس تونون زعلنا وانو تبوا أي إيردا تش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 
नमस्ते गर्नुहुन्थ्यो गर्नुभएको थियो नि म त ओभर छुचिलाएँ त आमा अनि टक्क माथे अनि बुवा चाहिँ सुरुदेखि नै टक्क मैले हामीले भेट्ने बित्तिकै नै बुवा चाहिँ एकदम हँसिलो हुनुहुन्थ्यो क्या हो मैले त्यति बेला पछि हँसिलो लाग्यो अनि मैले पछि भन्दा पनि बुवा आमासँग चाहिँ एकदम डर लाग्यो आमा चाहिँ छुच्ची हुनुहुन्छ जस्तो छ बुवा त कस्तो मजाको हुनुहुन्थ्यो हँसी हाँसी राख्नुहुने भन्दै सोच्थेँ क्या म तर पछि चाहिँ आमा न त्यति हाँस्नुहुन्न र मात्रै तर त्यो हामीले हेर्दा छुच्चिदियो भने त्यस्तो चाहिँ हुनुहुन्न भने चाहिँ म जब बिहे गरेर आएँ तब थाहा पाएँ क्या पैसा परिवारमा त्यो के हुनु छ भने विशेष गर्यो पूर्वको लेखन त या अथवा भनौँ भनौँ के भनौँ त्यो हुँदाखेरि हो त्यसलाई चाहिँ हामीले आफन्त हुने हुँदा चाहिँ अलिकति भित्रैबाट त्यो चाहिँ आफ्नै हो कि जस्तो मनसाय हुने नि हुँदो रहेछ क्या त्यति बेला चाहिँ र अब त्यो आफ्नो त चाहिँ हुँदैन भने नहुँदा त्यसमा त अलिक नकारात्मक रूप पनि आउँदो रहेछ क्या त्यो मेरो आफ्नो जीवनमा घटेको जुन भन्दाहरू अब मैले कसैलाई हेरेको थिएँ त्यो अलिकति बाहिर मात्रै बाट चाहिँ उसको भाव देखिने होइन अनि अब त्यो चाहिँ अब आफ्नो नहुने रहेछ अनि आफन्त हुनेलाई चाहिँ अब भित्रदेखि त्यसलाई चाहिँ मन गर्ने खालको चाहिँ हुँदो रहेछ क्या त्यो मैले चाहिँ अगाडि जुन त्यो आफ्नो जीवनमा चाहिँ कल्पना गरेँ क्या मैले अब रेश्मालाई बुहारी स्वीकारलाई पहिला अब त खासै अलिकति अब यहाँको आफ्नो के भन्नु कल्चर अनुसार अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो मनसाय भएको थियो जब म भएको थियो हुन अब उसले त हो क्या त्यो पनि त थाहा थिएन अब यसमा चाहिँ मेरो घरको बुहारी नै हुने अथवा म उहाँको उसको ससुरी नै हुने होइन त्यो चाहिँ अब खासै त्यति बेला थिएन उसले चाहिँ अब जिस्किन्छु जहिले अनि ल्याउँछु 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 यो यस्तो अनि सबै भन्ने अनि अब जाने अनि कहाँ जान्छ म साथीको जाने अनि कहाँ जान्छ म मेरो तेरो बुहारीको जाने
भन्ने भन्थ्यो त्यो असाध्य त हुँदाखेरि त त्यति ऊ भएन र जुन रुसमा यो घरमा पहिलोपल्ट बुवाको मुखमा आउँदा र खासै उसको अनुहार मैले नि खासै हेरेको होइन होइन अनुहार मैले हेरेँ हेरिनँ नि हेरेँ नि त त्यही थापे थप हेरिनँ तर पनि मैले बाहिरबाट हेरेँ नि त यो केटी कस्तो छ अब राइनी हो होइन बुहारी हुन्छ भनाइ छ यसो हेर्दाखेरि सायद सायद यो घरको बुहारी नै होला हुन्छ कि भने त्यति बेला मैले चाहिँ गेस गरेँ आफ्नो मतलब अब पारिवारिक भित्र उसको पनि यहाँ मतलब के भन्छ हामी चाहिँ तिर्कुस खाएको रहेछ भन्छु क्या हामीले होइन हामी जस्तो भन्छ नि त्यसको त्यो त्यो केटीले पनि यो घरको तिर्कुस खाइदिएको छ हामी अनि यो घरको बुहारी भाइ हुन्छ नि त्यो रेसमाले पनि राईको घर पनि यो बाबुको तिर्कुस खाइदिएको छ क्या जस्तो लाग्यो होइन सुरुमा तिमीलाई कस्तो खालको प्रभाव पाएको थियौ या के छ दाजु भाइ दिदी बहिनी अब परिवारमा चाहिँ कस्तो फिल भएको थियो र अहिले कस्तो फिल हुन्छ मतलब यस्तो भएको थियो के भन्छ सुरुमा चाहिँ अब उयो चाहिँ भइरहेको थियो ला अब कस्तो हुने हो गएपछि होइन अब म परे अब त्यही त हुन्छ सबलाई सुरुमा चाहिँ त्यही निस्किँदो रहेछ क्या अब म परे र नि अब उता के छ अब हुन्छ नि फेरि म्याक्सिमम् कतिजनाले अब यस्तो हुँदो रहेछ बुवा हामीले चाहिँ अब हुन त सबैजना त्यस्तो हुँदैन तर जस्तो हाम्रो आँखाको अगाडि हामीले जे देख्छौँ त्यस्तै हुन्छ सबै भनेर सोध्छौँ नि त हो कि नहुनु त त्यस्तो हुन्छ अनि अब हामीले अलिअलि त्यस्तै अब मतलब अलिकति अर्को जातको जाँदाखेरि चाहिँ अलिकति त्यस्तै देखेको थियौँ क्या सबैकोमा हुन्छ राई र लिम्बूमा पनि अलिकति भिन्नता त्यति बेला सुरुमा हुँदो रहेछ नि त होइन कास्ट भएर ठिक भिन्नता पनि अलिकति भिन्नता हुँदो रहेछ होइन राई लिम्बू त अलिक चल्छ चल्छ तर सुरुमा त त्यहाँ पनि अलिक खटपट हुँदो रहेछ अलिकति हुँदो रहेछ त्यो सबैकोमा चल्दछ अब हाम्रो पनि त छेत्री बन्नु अलिकति सुरुमा खटपट हुन्छ त्यही त त्यही अब त्यस्तै सोचेर ल्या अब के हुने हो तर पनि मैले चाहिँ के सम्झेँ भने सुरुमा बिहे गरेर आउँदाखेरि सबैभन्दा भरोसा भनेको बुढाको हुन्छ नि त प्रिन्स किनभने अब प्रिन्सको भरोसामा आएँ अब मलाई यस्तो लाग्यो कि अब प्रिन्स त्यस्तो अब हुन्छ नि अब घरमा यताउति भए पनि ऊ त्यस्तो खालके मान्छे होइन जस्तो लाग्यो कि म सपोर्ट गर्छ जस्तो लाग्यो मलाई होइन अनि फेरि उसले प्रिन्सले अगाडि नै के भनिराख्नु भएको थियो भने मैले त बुवामालाई भनिसकेको छु भन्ने टाइपको भन्नुहुन्थ्यो नि त मैले भनिसकेको छु ए केही पनि भन्नुहुन्न त्यस्तो त्यो अलिकति उसले मलाई त्यो ल्याउने भन्दै पनि ल्याउनु भयो क्या अनि त्यो भन्दै ल्याए पनि ठिकै छ बुवामा अब सुरुमा जस्तो जे भए पनि म बुवामाको मन जित्ने प्रयास गर्छु हेरौँ अब कति होइन त्यो त गर्दै गएपछि त थाहा हुने हो तर पनि सुरुमा त बरु अलिकति केही उयो भयो भने पनि के भयो त गरिहाल्छु नि म सहीहाल्छु नि त्यस्तो भन्ने भएर त क्या मलाई चाहिँ त्यही नै सोचेको मैले होइन अनि जब सुरुमा यहाँ छिर्ने बित्तिकै तपाईँलाई भने त तपाईँ त एकदम अब तपाईँ त छुच्चो नलागेको नि त अलिकति डर भनेको आमासँग झन् अलिक डर लागिरहेको थियो आमाले अब ला के भन्नु नि त्यो फिल भएको थियो त्यस्तो भएको थियो लास्टमा त ट्याक्क आएँ दिउँसो पनि ट्याक्क यहाँ भित्रको बेलामा आएँ बसेँ अनि सुरुमा चाहिँ आएनौँ हामी म माथि किचन पनि होइन कहीँ होइन अब अप्ठ्यारो भइहाल्छ नि होइन सुरुको दिनमा अनि बेलुकादेखि आएको माथि त्यसपछि त आमा पनि मजाले बोल्नु थाल्नुभयो बुवा पनि मजाले बोल्नु थाल्नुभयो त्यसपछि चाहिँ मलाई अलिक के हुन्छ नि अब अलिक के भन्छ ढुक्क टाइपको हुन्छ नि ए भन्ने टाइपको भयो क्या अनि त्यसपछि त ए गर्दै गयौँ अब यहाँ होइन बुवा पनि बुवाले पनि माया गर्नुभयो आमाले पनि माया गर्नुभयो दिदी दाजु सबैजनाले एकदम सबै बुझ्ने हुनुभएर झन् त्यो आफूलाई हुन्छ नि आफूले चाहेको जस्तो फ्यामिली पाएँ भन्ने चाहिँ खुसी लाग्छ मलाई अथवा तिमीलाई भन्नुपर्दा माइती घर कर्म घर जन्म घरमा खासै फरक भएन भएन होइन भएन त्यो चाहिँ त्यस्तो फरक हुने मतलब यहाँ परिवेश त खासै छैन होला अलिकति अप्ठ्यारो हाम्रो संस्कारमा थोरै अप्ठ्यारो पर्छ आफूले नै मन गर्नु पर्ने हुन्छ त्यो त हाम्रो मात्रै होइन सबैको चल्छ त्यसमा त अब त्यही संस्कारमा हुन्छ अरू खा त खासै फरक पर्दैन जस्तै एउटै एउटै हो मैले पनि आफै
مالي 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 أصبحت مالتة بريد كولي غرسة لاسكة يو تم ملابي غادي غادي كي كوشن نسل كي نا ما ها سبب اللي اس كيف انا ايكا جانا لسي نام مندي نا كيف تب مني مودي نا كيف ما تبا اينا سبب مندا سر ما كي هم جارة واني كي كي كورا بو سير باي آده هرچه جاتة پرنزا باني آجو اينا अनि प्रिन्स त्यति बेला साल सपोर्ट गर्नु भयो नि त हैन त्यसले तपाईहरुलाई भन्दा पनि तपाईहरुले पनि उत्तिकै सपोर्ट गर्नुहुन्छ के अनि त्यसमा त म अब बुढाले म त सपोर्ट गर्छ धेरै आमाले म त सपोर्ट म त भन्दिन यसको टेन्सन यसको मतलब समग्र परिवारले सपोर्ट अ सब म समग्र भाइले सपोर्ट छ के त्यस्तो अ त है वाले म त सपोर्ट गर्नुहुन्छ उहाँले त गर्नु हुन्न त्यस्तो छैन सबैले हजुरहरुलाई त यसरी सपोर्ट गर्नुहुन्छ भनेर चिनि राख्नु भएको छ ज्वाइन त पर्सनली पनि चिनि सक्नु भएको छ नि त अब प्रिन्सलाई त अनि त्यो हिसाबले नि ज्वाइ पनि कति राम्रो हुनुहुन्छ रहेछ बुवा आमा अब घरि घरि म देखाउँछु नि त भिडियोहरु देखाउँछु यस्तो यस्तो अनि कति जनाले चाहिँ युट्युबमै युट्युबको फ्यामिलीहरुले पनि हेरेर चाहिँ कति मजाको बुवा आमा हुनुहुन्छ रहेछ मैले यसरी उयो हुने खालको बुवा मतलब हुन्छ नि यस्तो भएर पनि इन्टरकास्ट भएर पनि यति धेरै सपोर्ट माया गर्नुभएको त मैले उयो नै देखेको थिइनँ यति धेरै माया गर्नुहुँदो रहेछ दिदी भन्दै कतिले भन्नुहुन्छ क्या त्यो मैले मैले भनिराख्नै पर्दैन त्यो देखि नै रहेको छ क्या जस्तो भिडियो बाहेक पनि देखिराख्नु भएको छ अनि हरेक हाम्रो किनभने अहिले त अब म्याक्सिमम् म अब भिडियोहरू बनाइराख्छु नि त युट्युबमा ब्लगर बनाइराख्छु त्यो हिसाबले नै सबले थाहा पाइसक्नु भयो कस्तो हुनुहुन्छ तपाईँलाई पनि त कतिजना चिन्नुहुन्छ होला गरेर चिन्नुहुन्न भन्नु त तर बिस वर्ष भिडियो हेर्ने जति प्रायः प्रायः अब आएर सुन्नुहुन्छ भन्छ अनि तपाईँ त त्यसमा बुवा होइन बुवा होइन ससुरा छन् ससुरा बुवा त एउटै त भन्नु होइन अनि कसरी चिन्नुहुन्छ तपाईँ उहाँको भिडियो छु म भनेर भन्छु नि आउनु त कसरी भेट्छन् कसरी भयो त यो पहिलो अब सुरुवात सुरुवात भएको चाहिँ कसरी भयो त चाहिँ कान्छासँग भेट्छन् ए बुवा मैले हामीले बुवा बुवासँग त्यस्तो कुराहरू छैनौँ कि कुन कसरी भेट्यो भनेर तपाईँहरूलाई त अब देखिहाल्नु भयो तपाईँहरूलाई त हामीले के भन्छ आवर स्टोरी भनेर पनि हालेको थियौँ हाम्रो भेट चाहिँ यस्तो बुवा म यहाँ दिदी हुनुहुन्छ उहाँ दिदीकोमा आउँथेँ क्या पहिले म त म कहिले नआएको तर पछि दिदी अब उता काठमाडौँमा चिन्ने ए काठमाडौँ ला धरान धरानमा चिन्जानु भएको दिदीसँग दिदीको घर चाहिँ यहाँ पत्री थियो अरे दिदीकै घर आउँदाखेरि चाहिँ दिदीले चाहिँ चिन्नु हुँदो रहेछ प्रिन्सलाई चिन्नु हुँदो रहेछ जस्ट हामीलाई त सो चिनाउनु मात्रै भएको यताउति नमस्ते अब सोल्टी भने अब को त के हो थाहा छैन तर मलाई अब म त अब नचिनेपछि त मलाई जे भनेर चिनाउनु भयो मैले त्यसरी चिन्ने हो मलाई त अब सोल्टी भनेर चिनाउनु भएको प्रिन्सलाई अनि मलाई नमस्ते सोल्टी भनेर भनेको त्यति भएको त्यहाँदेखिको चट भेट चाहिँ त्यसरी भयो सुरुवात चाहिँ त्यसरी भयो चिन्छ नि अब त्यसपछि म पनि आइरहेको थिएँ दिदीकोमा
أنا أودا هيرتدي، أبى إتا أي راهين تا أودا هيري، دي تا إتا ما تي دي هم، تا دي دي كتوكان ما غاي راهم، تا دي دي بني، أنا واسانج ما بني غاي راهم، فرنس بني كتا دي تا بيتني بيتاي هم تا، هم تا سر ما تاني كا بيبول لكي ثينا مامي، بقشي صالح بولد بولد غوكو تيس بقشي فيسبوك ما بولين تيس تا أودي. بولون تا كله بولا بولا. بولام تا ما يلا بولا كو بوا، ما تو باي نا، إستو. गफर्दै गएपछि म त पछि मात्रै भयो पनि बुवा फिक्स त नि आफुलाई नै मैले पनि लै म चाहिँ फिक्स चाहिँ कल्ले गर्छ अब हैन हामी आफै बोलेर हामी नै त्यसपछि बोल्दै गयौँ बोल्दै गएपछि के भन्छ म अब उयोहरू चलाउँथेँ त्यही लाइभहरू चलाउँथेँ लाइभमा आउनुहुन्थ्यो फ्रेन्ड्स अब चिनेर त्यहाँ देख्नु भएर आउनुहुन्थ्यो अनि त्यहाँ आउँदा आउँदा बोल्दै गयौँ अनि त्यसपछि त्यही फेसबुकहरूमा पनि बोल्नु थाल्यौँ एड हुनु थाल्यो भयौँ त्यही बोलेर चाहिँ पछि बोले बोल्दा बोल्दा अब यस्तो हुन्छ नि बुवा मेरो पनि अब यताको कुरा उसको पनि फ्यामिली अब त्यो सेयर हुन थाल्छ नि त त्यही सेयर हुँदाखेरि चाहिँ उसको जुन विचार र उहाँको जुन सोच हुन्छ नि अब हो त्यो चाहिँ मलाई मन परेर चाहिँ त्यसपछि चाहिँ ल है भन्ने चाहिँ लागेको तिमीले जुन त्यो हुँदै गर्दाखेरि यो परिवारको ब्याकग्राउन्ड के छ कस्तो छ तिमीले बुझौ न यस्तो र मैले बुझ अनि ब्याकग्राउन्ड घर घर कस्तो छ के छ मैले बुझिनँ तर छोरा उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्ने चाहिँ बुझेको क्या किनभने मेन भनेको छोरा मान्छे आफूले जस्तो हुन्छ नि जुनै पनि छोरी मान्छेले त हेर्दा त पहिले सुरुमा त आफ्नो लाइफ पनि राम्रो होस् भनेर सोध्छ नि त जुनै पनि छोरी मान्छेले सोध्छ मैले मात्रै होइन अरूले पनि सोध्छ त्यो त्यो हुँदाखेरि चाहिँ के जब गर्नुहुन्छ कि हुन्न त्यत्तिको बसेको केटो हो कि कस्तो त्यो त सोचिन्छ सोचिन्छ त्यो हुँदा चाहिँ त्यही बिचबिचमा अब यताउति गफ हुँदै जाँदाखेरि चाहिँ मलाई चाहिँ आफूले आफूलाई पनि त्यस्तो लाग्यो वा आफै पनि आफै जब गर्नुहुन्छ र जस्तै आफ्नो खर्च जस्तै आफै गर्नुहुँदो रहेछ भन्ने भयो क्या त्यो आफूले आफ्नो खर्च गरिसकेपछि त पक्कै पनि उहाँले आफै कमाउनुहुन्छ भन्ने हुन्छ नि त नत्र त अब बुवा आमाको कमाइमा त धेरै दिन त कति चाहिँ आनन्दले उयो गर्न सकिन्छ हो किन त त्यस्तो हुनु न त नि त्यो हिसाबले चाहिँ ए आफै कमाउनु हुँदो रहेछ आफै गर्नुहुँदो रहेछ भन्ने चाहिँ भएको त्यस्तो हो तर ब्याकग्राउन्ड चाहिँ मैले ठिकै छ ब्याकग्राउन्ड त मैले त्यस्तो उयो ए कस्तो छ फ्यामिली के छ कस्तो के त्यस्तो चाहिँ सोधिनँ ठिक छ अब यति केटाहरू मलाई पाल्छ अथवा आफ्नो परिवार छ नि अथवा मेरो जीवन योसँग चाहिँ बित्छ कल्पना गरियो बाँच्छ अरू सम्पत्ति ब्याकग्राउन्ड के कसो छ यताउता त्यो के पनि हेरियो म त सोधिनँ कसैसँग बुझिनँ पनि यदि अन्त धुन हामी अन्धा दिन हाम फालेर त म खुसी छु नि त होइन त्यसपछि त अनि अब त्यही हो त्यसमा त्यो के अरे त्यति बेला त्यो फेसबुकमा फोटो सोटो के आएको रहेछ अनि मेरो सानो नातिले देखायो अनि बुवा यो मामाको गर्लफ्रेन्ड यसो यो भन्नु देखायो अनि त्यसमा फोटो के अरे उसको मोबाइलमा सर्च गरेर निकाल्यो अनि यसो हेरेँ केटी
गर्दिनु होला है त बुवाको कुरा मान्नु अरे क्या तपाईलाई अहिलेको लागि चाहिँ बाई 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 गर्दिनु भयो बाई बाई।